टेसिदेलेकी सम्पूर्णमा र अहिले हामी काठमाडौँको बौद्धमा छौँ र नेपाल शेर्पा विद्यार्थी सङ्घले साकादहको अवसरमा यहाँ निशुल्क जुस एवं पानी वितरण कार्यक्रम गरिरहेको हुँदा तपाईँहरूलाई यहाँ हामी स्वागत गर्न चाहन्छौँ। यहाँ निशुल्क रूपमा पानी तथा हेलो दर्शकलाई, यता हाम्रो अध्यक्ष हुनुहुन्छ। अध्यक्ष के बारेमा भनिदिनुहोस्, आजको यो विशेष कार्यक्रमको के छ? नेपाल सेवा विद्यार्थी सङ्घले चाहिँ आज यो विशेष बौद्ध धर्मावलम्बीहरूको विशेष मन्थको मन्थ भन्दा पनि विशेष महिनाको पावन अवसरमा पारेको छ। सगदहको पावन अवसरमा निशुल्क खानेपानी तथा जुस वितरण गरिरहेको छ। र यो चाहिँ हामीले किन गरेको भन्दाखेरि, बौद्ध धर्मावलम्बीहरूको यो एकदमै महत्त्वपूर्ण महिनाको रूपमा चिनिने भएको कारणले गर्दाखेरि धेरै भक्तजनहरू, धेरै श्रद्धालु भक्तजनहरू चाहिँ बौद्ध कोरा गर्न आउने र कोरा गर्न आउँदाखेरि चाहिँ उहाँहरूलाई तिखा लाग्ने, प्यास लाग्ने, गर्मी हुने, यावत कुराहरूको समस्या भएको कारणले गर्दाखेरि चाहिँ हामीले उहाँहरूको प्यासलाई थोरै भए पनि हामीले बुझाउनको लागि नेपाल सेवा विद्यार्थीसँग जुन एउटा कदम चाल्दै गर्दाखेरि उहाँहरूको प्यास मिटिन्छ, उहाँहरूको तिखा मिटिन्छ भने हामी त्यसमा किन पछि सर्ने र त्यसमा किन हामीले अग्रसत्ता नदेखाउने भन्ने आइडियाले नै हामी यहाँ आज जुटेको छ। त्यही उद्देश्यले गर्दाखेरि आज हामी यहाँ छौँ र जसमा हामीले श्रद्धालु भक्तजनहरूलाई चाहिँ निशुल्क खानेपानी र जुसहरूको वितरण गर्ने कार्यक्रम रहेको छ। आशा छ यहाँ सम्पूर्ण आउने भक्तजनहरूले हाम्रो हामी मार्फत जुस र पानी लिएर उहाँहरूले अझै पनि पुण्य कार्यमा उहाँहरू अघि बढ्नुहुनेछ र उहाँहरूको पुण्य कार्यमा हामीले केही न केही एक कदम भए पनि हामीले सहयोग गर्न पाउनेछौँ भन्ने हाम्रो भावना छ, विश्वास छ र यसैको आधारमा हामी यहाँ उपस्थित छौँ। र तपाईँहरू सम्पूर्ण पनि यदि तिखा लागेको छ, प्यास लागेको छ भने यहाँ आइदिएर यो बौद्धको फेरिफेरीमा, बौद्धको यो वरिपरिमा तपाईँहरूले परिसरभित्र तपाईँले हाम्रो नेपाल सेवा विद्यार्थी सङ्घबाट चाहिँ निशुल्क पानी तथा जुस वितरण भन्ने कार्यक्रम जुन छ यहाँ आएर जुस तथा पानी सेवन गर्न सक्नुहुन्छ। र यति भन्दै हामीलाई साथ दिनुहोस्, सपोर्ट गर्नुहोस्। नेपाल सेवा विद्यार्थी सङ्घ सदैव आम समुदायको निम्ति, हाम्रो विद्यार्थीहरूको लागि मात्र नभएर समुदायको विकासको निम्ति, उजागर गर्नको समुदायलाई उजागर गर्नको निम्ति र राज्य सामु विभिन्न पहल र कदम पहल कदमीहरू अगाडि सार्नको निम्ति त सदैव हामी अग्रसर छौँ भन्ने कुरा यसरी यहीँबाट देखाउन चाहन्छु। अहिले म एकदमै बोल्न चाहन्छु। हस्, धन्यवाद दर्शक। धन्यवाद, धन्यवाद। म हुनुहुन्थ्यो नेपाल सेवा विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष भाषाङ शेर्पाज्यू। हामी यहाँ निशुल्क रूपमा जुस वितरण गरिरहेका छौँ भने केही हाम्रा श्रद्धालु भक्तजन आमाहरूले चाहिँ यो अझै यसलाई वृहत रूपमा लैजानुहोस् भनेर चाहिँ यहाँ सहयोग पनि गर्दै हुनुहुन्छ। उहाँहरूले उहाँलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। र हामी यहाँ अहिले बौद्धमा छौँ, नेपाल सेवा विद्यार्थी सङ्घको केन्द्रीय कार्य समिति परिवार। यता हाम्रो सचिवजी हुनुहुन्छ। सचिवज्यू, के छ हालखबर? यता हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ है। यता हाम्रो हाम्रो सम्वाददाता सर हुनुहुन्छ। यता हाम्रो सोनम सर। र हामी यहाँनिर यो सगदहको अवसरमा चाहिँ निशुल्क रूपमा खानेपानी एवं जुस वितरण गरिरहेका छौँ।